जय मसीह। हाम्रो प्रिय मित्रहरूलाई तपाईहरुलाई धेरै धेरै धन्यवाद। हाम्रो युट्युब च्यानललाई मन पराउनु भएकोमा अनि हरेक हप्ता तपाईको अघि परमेश्वरको वचन आइरहेको छ। तपाईलाई आजको वचन आशिषमय भयो भनेदेखि तपाईले आफ्नो मित्रहरूलाई पनि शेयर गरिदिनु होला अनि साथै त्यो बेल आइकन दबाइदिनु होला, सब्स्क्राइब गरिदिनु होला र हरेक हप्ता यसरी हामी तपाई कहाँ वचन लिएर आउँदै छौं। अझै थप जानकारीको लागि हाम्रोमा WhatsApp नम्बर छ जसद्वारा तपाई हामीसँग जोडिन सक्नुहुन्छ अथवा केही प्रार्थनाको रिक्वेस्टहरु तपाईले दिन सक्नुहुन्छ। धन्यवाद। आज मेरो वचनको शीर्षक के छ भनेदेखि हामी चाहिँ येशूको एक साक्षी बन्नुपर्छ। हामी चाहिँ येशूको साक्षी बन्नुपर्छ। अनि पेन्टिकोस्ट सन्डेमा अघि परमेश्वर पिताले जुन प्रतिज्ञा मण्डलीलाई दिनुभएको थियो त्यो प्रतिज्ञाको प्रतीक्षा गर भनेर येशूले उहाँ स्वर्गमा जानुभन्दा अगाडि आफ्नो चेलाहरूलाई भनिरहनु भएको थियो। अनि हामीले त्यो प्रेरित एक अध्यायबाट हामीले हेर्यो भने त्यहाँनिर पाउँदछौँ। 4 देखि म पढ्नेछु। त्यहाँनिर भनेको छ, तिनीहरूसँग भोजनमा बस्नु हुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरुशलेमबाट कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। वेट फर द प्रमिस अफ द फादर। पिताले दिनुभएको प्रतिज्ञाको चाहिँ प्रतीक्षा गर भनेर त्यहाँनिर येशूले भन्नुहुन्छ चेलाहरूलाई। यसबारे तिमीहरूले मबाट सुनिसकेको छौ, किनभने यूहन्नाले त पानीको बप्तिस्मा दिए, तर अबको थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। अनि ठीक त्यसको 10 दिन बाद येशू स्वर्गारोहण हुनु भएपछि त्यहाँबाट 10 दिनपछि 120 जनामाथि पवित्र आत्मा आउनु भएको हामीले प्रेरित 2 अध्यायमा हामीले पाउँदछौँ। 2 को 4 मा अघि 2 को 1 देखि नै पढ्नु भयो भने त्यहाँनिर। अनि हामीले पहिलो कोरिन्थी 15 को 6 मा गएर हेर्यो भनेदेखि येशूको पुनरुत्थान पछि 500 जना भाइहरूले येशूलाई देखे भनेछ, अथवा येशू तिनीहरू कहाँ देखा पर्नु भयो भनेछ। भाइहरू मात्रै भनेपछि अब त्यहाँ कति दिदी बहिनीहरू पनि थियो, त्यसको अब त्यहाँ हिसाब छैन। तर ती 500 जनाबाट पवित्र आत्माको लागि पर्खेर बस्ने, त्यो पिताको प्रतिज्ञालाई पर्खेर बस्नेहरू चाहिँ कतिजना थियो भन्दाखेरि 120 जना मात्रै। अघि 380 जना चाहिँ कहाँ गयो? 380 जना चाहिँ कहाँ गयो? उनीहरू त्यो 10 दिनसम्म पर्खेर बस्न सकेन। प्रतीक्षा भन्ने कुरा कति इम्पोर्टेन्ट छ अघि। अनि धेरै हामी पनि यो दिनको लागि हामी प्रार्थनामा एकदमै जोडेका थियौँ। र यो पेन्टिकोस्ट सन्डेमा चाहिँ 2000 साल अघि परमेश्वरले जे गर्नुभयो पवित्र आत्माद्वारा मण्डली जन्माउनु भयो। मिसनको आगो सल्क्यो त्यहाँनिर। मानिसहरू मिसनलाई, परमेश्वरको मिसनलाई बोकेर विभिन्न ठाउँहरूतिर जान थाले। त्यो 2000 साल अघि भएको घटनाहरू। आज हामी 21औं शताब्दीमा छौँ। अनि हामी 2021 को पेन्टिकोस्ट सन्डेमा हामी यसरी संगति गरिरहेको छौँ। हाम्रो अपेक्षा के छ? व्हाट इज आवर एक्सपेक्टेसन फ्रम गॉड? के छ आजको दिनमा? तपाईले के चाहिँ आशा गर्नु भएको छ परमेश्वरबाट? अथवा तपाईको अपेक्षा के छ परमेश्वरमा? के राख्नु भएको छ? मलाई पवित्र आत्माले भर्नु भएको होस् भन्ने आशा छ कि, अथवा म अन्य भाषामा बोलेको छुइनँ भने त्यो वरदान पाएको छुइनँ, मैले त्यो वरदान पाओस् भन्ने आशा पो छ कि? के अपेक्षा लिएर तपाईँ यो बिहानी परमेश्वरको उपस्थितिमा तपाईँ आउनु भएको छ? तपाईँले आफूलाई प्रश्न गर्नुहोस्, व्हाट इज योर एक्सपेक्टेसन फ्रम गॉड? कि तपाईँले यो कोरोना हटाइदिनुहोस् भनेर, अथवा कोरोनाको डर अथवा चङ्गाईको आशा गरेर तपाईँ आउनु भएको छ कि? आज पेन्टिकोस्ट सन्डेमा तपाईँको आशा, तपाईँको एक्सपेक्टेसन के छ? तपाईँले
आफूलाई प्रश्न गर्नुहोस्। यो पेन्टिकोस्ट सन्डेमा चर्च जन्मेको छ, चर्च जन्मेको, चर्चको जन्म भयो। 3000 मानिसहरूले येशू ख्रीष्टलाई प्रभु भनेर स्वीकारे। 3000 मानिसको जन्म भयो, नयाँ जन्म, चर्च जन्मेको कुरा छ। त्यहाँ संगति सुरु भयो। मिसनको कुराहरूमा प्रेरितहरू ध्यानमग्न भए, ध्यान केन्द्रित भए। उनीहरू यरुशलेम, यहुदा, सामरिया र जगतको अन्तसम्म येशूको सुसमाचार पुर्याउनका लागि उनीहरू जमर्को कसेर गए। कि आज तपाईँ र मैले के आशा गरेको छौँ पेन्टिकोस्ट सन्डेको दिनमा? कतिजनाले म अन्य भाषामा बोल्न पाऊँ। गएको सालमा पनि हामीले जुम मार्फत संगति गर्दाखेरि 25 जना भन्दा बढीले अन्य भाषाको वरदान पाएको थियो। आज त्यो अन्य भाषाको वरदान पाउनेहरूको जीवनमा मिसनप्रति तपाईँको के छ विचार? तपाईँले येशूको मिसनलाई पक्रिनु भयो के त? कि अन्य भाषा मात्रै बोलेर तपाईँ बसिरहनु भएको छ? अन्य भाषामा मात्रै प्रार्थना गरेर बसिरहनु भएको छ कि तपाईँले येशूको मिसनलाई पक्रिँदै हुनुहुन्छ? प्रश्न गर्नुहोस्। यो बिहानी तपाईँलाई म चुनौती दिन चाहन्छु। जो पनि यो बिहानी संगतिमा जोडिनु भएको छ, तपाईँलाई चुनौती फ्याँक्न चाहन्छु म। यो बिहानी चुनौती चाहिँ के हो भन्दाखेरि येशूको साक्षी बन्नु। येशूको साक्षी बन्नु। कि आज तपाईँ र म, हामी जिउँदै गरेको सोसाइटीमा, समाजमा, हाम्रो छिमेकीमा, हाम्रो आफ्नै संसारमा के हामी साक्षी बन्न सकेको छौँ के त? कि त रोमी 7 अध्यायको त्यो टनल एक्सपिरियन्स, अन्धकारको समय, पापको दासत्वमा परेको अनुभव बटुलेर तपाईँ बसिरहनु भएको छ। रोमी 7 अध्यायमा भन्छ, मैले जे गर्नु चाहेन मैले त्यही गरेँ, म जे बोल्नु चाहेन त्यही बोली पठाए। त्यस्तै प्रकारको जीवन हामी जिउँदैछौँ कि त हामी त्यो रोमी 7 अध्यायको एक्सपिरियन्सलाई जितेर, त्यो सङ्घर्षलाई जितेर हामी रोमी 8 अध्यायमा पवित्र आत्माबाट जिउनु भन्ने कुरामा, त्यो विजयको अथवा विजय त भन्दा बढी भन्ने कुरामा तपाईँ र म आइपुगेको छौँ। कतिजना 7 अध्याय, रोमीको 7 अध्यायमै स्ट्रगल गरिरहेको होला, सङ्घर्ष गरिरहेको होला पापसँग एभ्री डे। कतिजना रोमी 8 अध्यायको एक्सपिरियन्स, पवित्र आत्माको अनुभव लिएर, पवित्र आत्माको शक्तिमा, पवित्र आत्माको अधीनमा रहेर धार्मिकताको जीवन जिउने कुरामा, येशूको साक्षी बन्ने कुरामा उनीहरू अघि बढिरहेको होला। तपाईँले आफूलाई कहाँ भेटाउनु भएको छ? Where do you find yourself? रोमन्स च्याप्टर 7 मा कि रोमन्स च्याप्टर 8 मा तपाईँले आफूलाई भेटाउनु भएको छ? त्यहाँबाट येशूले 8 अध्यायमा भन्नुभएको, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। अब यो शक्तिलाई चाहिँ ग्रीक शब्दमा डुनामिस भन्छ। डुनामिस भन्ने शब्द चाहिँ डाइनामाइटबाट आएको। अब डाइनामाइट तपाईँले कुनै पनि पहाडमा तपाईँले पड्काउनु भयो भने त्यो पहाड त्यहाँ रहन्छ? रहँदैन। हाम्रो जीवनमा पापको पर्खालहरू कति छ होला? हामी विभिन्न कमजोरीहरूसँग हामी सङ्घर्ष गरिरहेको होला। कतिजना पोर्नोग्राफीको पर्खालसँग युद्ध गरिरहेको होला। विभिन्न प्रकारको अभिलाषा, संसारको अभिलाषा, यस्ता पर्खालहरूलाई भत्काउनका लागि चाहिँ पवित्र आत्मा तपाईँ र मलाई दिनुभएको छ। उहाँ तपाईँ र म कहाँ पवित्र आत्मा आउनु भएको छ। अनि उहाँ आउनु भएपछि शक्ति पाउनेछौ भनेको छ। अनि त्यो शक्ति चाहिँ हामीलाई येशूको साक्षी बन्ने कुरामा हामीलाई सहायता गर्दछ। येशूको साक्षी हामी बन्न सकेको छैनौँ भनेदेखि
हामीले हाम्रो जीवन पवित्र आत्माको नियन्त्रणमा राखेको छैनौँ, अथवा हामी पवित्र आत्माले नियन्त्रित गरेको जीवन हामीले जिउन सकेको छैनौँ, अथवा उहाँलाई हामीले हाम्रो जीवनमा जिउन दिएको छैनौँ, काम गर्न दिएको छैनौँ, राज्य गर्न दिएको छैनौँ। हामीले अझै पनि पापलाई नै राज्य गर्न दिइरहेको छ। हामी अझै पनि त्यो पुरानो स्वभाव, त्यो पापी स्वभावमा नै हामी जिउँदैछौँ। कहिलेसम्म यसरी जाने? कहिलेसम्म प्रभुलाई क्षमा माग्दै बस्ने? कहिलेसम्म प्रभुलाई क्षमा गर्नुहोस् प्रभु, मैले यो गरिपठाएँ, त्यो गरिपठाएँ भन्दै बस्ने? कहिलेसम्म? यदि हामी त्यो प्रकारको जीवन जिउँछौँ भनेदेखि हामी ख्रिस्टको विटनेस बन्न सक्दैनौँ, हामी येशूको साक्षी बन्न सक्दैनौँ। अनि येशूले के भन्नुभयो? शक्ति पाउनेछौ, अनि शक्ति पाएपछि तिमीहरू यरुशलेममा, सारा यहुदामा, सामरिया र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। तपाईँले आफूलाई यो बिहानी भन्नुहोस्, म येशूको साक्षी हुनेछु। भन्नुहोस्, म येशूको साक्षी हुनेछु। 3 चोटि भन्नुहोस्, म येशूको साक्षी हुनेछु, म येशूको साक्षी हुनेछु। मेरो मार्गमा जेसुकै आए तापनि म येशूको साक्षी हुनेछु, म येशूको साक्षी हुनेछु, अथवा म येशूको साक्षी बन्नेछु भनेर तपाईँले निर्णय गर्नुहोस्। अनि तपाईँ आफ्नो निर्णयमा खडा हुनुहोस्, अनि परमेश्वरले तपाईँलाई त्यो निर्णयमा स्थापित गर्नुहुनेछ। पवित्र आत्मालाई तपाईँको जीवनमा काम गर्न दिनुहोस्। पवित्र आत्मालाई तपाईँको जीवनमा काम गर्न दिनुहोस्। येशूले आफ्नो चेलाहरूलाई यहाँ सम्झाउनु भयो कि कुनै सांसारिक अथवा राजनीतिक अधिकार चाहिँ तिमीहरूले पाउने छैन भनेर। आज मान्छे, किनभने त्यो समयमा पनि चेलाहरू एकदमै पोजिसनको लागि फाइट गरिरहेको थियो, को चाहिँ येशूको साथमा दाहिने र देब्रेमा बस्ने भन्ने कुरा, प्रमुख येशूको प्रमुख चेला चाहिँ को बन्ने भन्ने कुरा। बरु तिनीहरूले यसभन्दा झन असल कुरा पाउनेछ, अर्थात् त्यो चाहिँ पवित्र आत्माको शक्ति। आमेन। पवित्र आत्माको शक्ति चाहिँ असल कुरा हो हाम्रो जीवनमा। तपाईँले आज गलत कुरालाई आशा गरेर आउनु भएको छ भने तपाईँले आफ्नो एक्सपेक्टेसनलाई सही प्रकारले हेर्नुहोस्, लिनुहोस्। हामीलाई पवित्र आत्माको शक्ति चाहिन्छ। येशूले भन्नुभएको प्रतिज्ञा त्यही थियो जसको लागि तिनीहरू पर्खनु पर्यो। अनि त्यो पर्खाइ चाहिँ 10 दिनसम्म प्रार्थनामा पर्खिरहेको थियो। 10 दिनसम्म प्रार्थना सहित पर्खिनु भन्ने कुरा सजिलो छैन प्रिय हो। तब येशूले आफ्नो चेलाहरूलाई एउटा अचम्मको कुरा भन्नुभयो, तिमीहरू पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। ती नम्र अशिक्षित साधारण मानिसहरू अब परमेश्वरको पुत्रको साक्षी अर्थात् प्रतिनिधि र राजदूत बन्नका लागि विभिन्न ठाउँहरूतिर उनीहरू मिसन बोकेर गए, येशूको सन्देशलाई बोकेर गए। दोस्रो कोरिन्थी 5:20 हुन्छ, राजदूतको रूपमा उनीहरू गए। राजदूत, एम्बेसेडर फर क्राइस्ट। ख्रिस्टको राजदूत बन्नु सजिलो छैन प्रिय हो। तपाईँ र मेरो साक्षी हुनुपर्छ, राम्रो हुनुपर्छ। हामी येशूको साक्षी बन्नुपर्छ। अब साक्षीको बारेमा हामीले हेऱ्यौँ भनेदेखि साक्षी भन्ने शब्द चाहिँ ग्रिकमा मार्टिस भन्ने शब्दबाट आएको छ, MARTYS। त्यसलाई चाहिँ अहिले मार्टिस भन्छन्, MARTYRS। त्यसको मतलब शहीद हुनु भनेको। साक्षी बन्नु भनेको चाहिँ येशूको राज्यलाई प्रतिनिधित्व गराउने काममा अथवा येशूको साक्षी बन्ने काममा यदि म मर्नै पर्यो भने पनि म पछि हट्ने छुइनँ भन्नु हो। येशूको साक्षी बन्ने क्रममा यदि म शहीद हुनु पर्यो भने पनि म तयार छु भनेर निस्किनु, त्यो साक्षी बन्नु भनेको।
दोस्रो कोरिन्थी 5:18 देखि 19 मा गएर हेरे भने यो सब परमेश्वरबाट भएको जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभयो। हाम्रो सेवकाई नै मिलाप गराउने सेवकाई हो। मानिसलाई येशूमा मिलाप गराउनु। मानिसहरू परमेश्वरदेखि टाढा भएको छ पापको कारण। पापले उनीहरूलाई टाढो बनाएको छ, अलग गरिदिएको छ परमेश्वरदेखि। तपाईँ र मेरो सेवकाई चाहिँ उनीहरूलाई फेरि पापदेखि फेरि उनीहरूलाई धार्मिकतातर्फ फर्काइल्याउनु हो। अनि त्यो धार्मिकता चाहिँ मान्छेले बनाएको अथवा मान्छेले कमाएको धार्मिकता होइन, धर्म कर्म गरेर कमाएको धार्मिकता होइन। त्यो धार्मिकता चाहिँ सित्तैमा वरदानको रूपमा दिएको धार्मिकता जो येशू ख्रीष्टमा विश्वास गर्दाखेरि पाइन्छ। येशू ख्रीष्टमा हामीले राखेको विश्वास चाहिँ हाम्रो लागि परमेश्वरले धार्मिकतामा गन्ती गर्नुभएको छ। अनि त्यो धार्मिकतामा येशूको धार्मिकतामा चाहिँ हामी जिउनुपर्छ। त्यो धार्मिकतामा हामी रहनुपर्छ। त्यो धार्मिकतालाई हामीले हाम्रो जीवनमा काम गर्न दिनुपर्छ। गवाई दिनलाई सहायता गर्नको निम्ति पवित्र आत्मा पठाउनु भएको थियो। पवित्र आत्मा किन पठाउनु भयो संसारमा मानिसहरू कहाँ, विश्वासीहरू कहाँ भन्दाखेरि येशूको गवाई दिन अथवा येशूको साक्षी बन्न। कतिजनाले पवित्र आत्मा पाएपछि अन्य भाषामा बोल्नुपर्छ अनि अन्य भाषामा प्रार्थना गर्दै बस्नुपर्छ भनेर मात्रै बुझेको हुन्छ। त्यो गलत बुझाइ हो। अन्य भाषा एउटा चिन्ह हो त्यो समयको लागि। 2000 साल अघि पवित्र आत्मा मानिस कहाँ आउनुभयो, त्यो 120 जना कहाँ आउनुभयो भनेर त्यो एउटा चिन्हको रूपमा त्यो जिब्राको आगोको जिब्रा जस्तो त्यहाँ देखा परेर उनीहरू अन्य भाषामा बोले। अहिले पनि चर्चमा अन्य भाषामा मान्छेहरू बोल्छ, विश्वासीहरू बोल्छ। त्यो गल्ती होइन। हामी प्रार्थना गर्दा अन्य भाषामा बोल्छौँ, त्यो गल्ती होइन। इट्स बिब्लिकल, बाइबलीय हो। तर त्यति मात्रै होइन। पवित्र आत्माको उद्देश्य खालि अन्य भाषामा बात गराउनु मात्रै होइन। पवित्र आत्माको उद्देश्य चाहिँ तपाईँ र मलाई येशूको साक्षी बन्नमा उहाँले सहायता गर्नुहुन्छ। कि आज हामीले पवित्र आत्मालाई हामीले हाम्रो जीवनमा काम गर्न दिएको छौँ या छैनौँ, तपाईँले प्रश्न गर्नुपर्छ। पवित्र आत्मा आउनु भएपछि हामी येशूको साक्षी बन्छौँ। तर आजकल धेरैजना त जो मैले पवित्र आत्मा पाएँ भनेर भन्छ, तर कसैलाई सुसमाचार प्रचार गर्नु डराउँछ अथवा गवाई पनि दिँदैन। यो कुरा हुन सम्भव छैन। दिस इज इम्पोसिबल। पवित्र आत्मा पाउनेहरूले गवाई दिँदैन भनेदेखि पवित्र आत्मा पाएको होइन। चेलाहरूको जीवनमा के भयो पवित्र आत्मा आउनु भएपछि? पत्रुस एउटा डरपोक चेला जसले येशूलाई 3 चोटि इन्कार गरेको, त्यो डरपोक चेला पवित्र आत्मा आउनु भएपछि, पवित्र आत्माले भर्नु भएपछि मानिसको भिडमा खडा भएर येशूको बारेमा साक्षी दिएको छ, सन्देश सुसमाचार प्रचार गरेको छ। 3000 मान्छेहरूले प्रभुलाई ग्रहण गरेको छ। त्यो समय कस्तो चाहिँ भयो होला? 3000 मान्छेले ग्रहण गर्नु भन्नुको मतलब यरुसलेममा खैला बैला मच्यो। त्यहाँनिर फारसीहरूले, शास्त्रीहरूले के भनेको छ? यिनीहरू त एउटा अशिक्षित मान्छेहरू, तर यिनीहरूले त संसारलाई नै उलट पुलट बनाइसक्यो भनेको छ। उलट पुलट, अपसाइड डाउन बनाइदिएको भनेको।
पवित्र आत्माको शक्तिले चाहिँ मान्छेलाई त्यस्तो साहसिलो बनाउँछ, जुन कुरामा ऊ पहिला डराउँथ्यो भनेदेखि त्यो डरहरू सबै हटेर जान्छ र ऊ एकदमै बोल्ड भएर येशूको साक्षी दिन खडा हुन्छ। ऊ भिडभाडमा उभिएर प्रचार गर्नु डराउँदैन, कसैलाई येशूको बारेमा बताउनु डराउँदैन। हुनसक्छ तपाईँले आफ्नै घर परिवारको सदस्यलाई पनि तपाईँले विश्वास गर्नुभएको येशूको बारेमा बताउनु डराउनु भएको होला। तर यो बिहानी आजको दिनमा पवित्र आत्मालाई तपाईँले एउटा रिक्वेस्ट गर्नुहोस्, प्रभु मलाई भर्नुहोस्, मलाई भर्नुहोस्, पवित्र आत्माले भर्नुहोस्, म डराउने छुइनँ, म बोल्डली म तपाईँको बारेमा म डिक्लेयर गर्नेछु, तपाईँको बारेमा म टेस्टिफाई गर्नेछु, म तपाईँको बारेमा सुसमाचार सुनाउनेछु, म मेरो मित्रहरूलाई, म मेरो समाजलाई, म मेरो छिमेकीलाई, म मेरो आफन्तहरूलाई म सुसमाचार सुनाउँछु भनेर तपाईँले प्रार्थना गर्नुहोस्। पवित्र आत्मा जब आउनुहुन्छ तपाईँले त्यो शक्ति पाउनुहुनेछ। त्यो शक्ति चाहिँ साक्षी बन्ने शक्ति हो। आमेन। साक्षी बन्ने शक्ति। अनि त्यो शक्ति हामीमा आएपछि चाहिँ हामीले ग्रेट कमिसन मत्ती 28 मा येशूले अन्तिम दिनमा उहाँ जानुभन्दा अगाडि दिनुभएको ग्रेट कमिसन, इङ्ग्लिसमा ग्रेट कमिसन भन्छ, नेपालीमा महान आज्ञा भन्छ। महान आज्ञा चाहिँ तपाईँ र मेरो मिसनको आदेश हुनुपर्छ, मिसन म्यान्डेट। ग्रेट कमिसन इज आवर मिसन म्यान्डेट। बुझ्नु हुँदैछ? मिसन म्यान्डेट हुनुपर्छ। यदि तपाईँ र मैले ग्रेट कमिसनलाई हाम्रो मिसनको एउटा आदेश बनाएको छैनौँ भनेदेखि यु आर नट डुइङ द वर्क द्याट यु सपोज टु डु। तपाईँले जुन काम गर्नुपर्ने थियो त्यो काम तपाईँले गर्नु भएको छैन। पवित्र आत्मा पाएर अन्य भाषामा मात्रै बोल्दै बस्ने होइन, तर हामी येशूको साक्षी बन्नुपर्छ, येशूको साक्षी बन्नुपर्छ। मेन उद्देश्य नै येशूको साक्षी बन्नु, येशूको राज्यलाई प्रतिनिधित्व गराउनु। येशू 40 दिनसम्म चेलाहरूसँग रेजरेक्सन पछि समय बिताउनु भयो। अनि 40 दिनसम्म येशूले के गर्नुभयो भनेर तपाईँले सोध्नुहुन्छ भने नि, उहाँले परमेश्वरको राज्यको विषयमा तिनीहरूलाई बताउनु भयो भनेको छ। परमेश्वरको राज्य चाहिँ यति ठुलो राज्य हो, यति इम्पोर्टेन्ट अब विषयहरू त्यहाँ छ राज्यको विषय। आज म राज्यको बारेमा बोल्दिनँ। किङडम अफ गड भन्ने इज अ भेरी बिग टपिक। अनि त्यो राज्यको बारेमा 40 दिनसम्म येशू आफ्नो चेलाहरूलाई राज्यको बारेमा बताउनु भयो उहाँले। आज त्यो राज्यलाई तपाईँ र मैले प्रतिनिधित्व गर्दैछौँ के त? आर वी रिप्रेजेन्टिङ हिज किङडम? कि हामीले उहाँको राज्यलाई रिप्रेजेन्ट गर्दैछौँ के त? हामीले प्रश्न गर्नुपर्छ। अनि येशूको कमिसन आज्ञा, महान आज्ञा के थियो भन्दाखेरि मत्ती 28 को 19 देखि 20 मा छ। त्यहाँ भनेको छ, यसै कारण जाऊ र सबै देशको जातिहरूलाई चेला बनाऊ, पिता पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ भने पालन गर्न। आज्ञा पालनमा चाहिँ आशिष छ प्रिय हो। आज्ञा पालनमा चाहिँ ब्रेक थ्रु छ। आज्ञा पालनमा चाहिँ परमेश्वरको महिमा हुन्छ। आज्ञा पालनमा चाहिँ आशिष बग्दछ। अनि त्यही आज्ञा पालन येशूले सिकाउनु भएको आज्ञाहरूको के गर्नु? पालन गर्न तिनीहरूलाई सिकाऊ भनेछ। हेर म युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा छु भनेछ। अब यहाँ मिसनको कुरा आएको छ, ग्रेट कमिसन। अनि यो मिसनलाई हामीले आफ्नो बनाउनु पर्छ। हाम्रो मिसनलाई चाहिँ अगाडि सारेर, पछाडि सारेर, पर सारेर येशूको मिसनलाई चाहिँ हामीले पक्रिनु पर्छ।
कि आजको यो पेन्टिको सन्डेमा कि म येशूको मिसनलाई पक्रिनु तयार छु भनेर तपाईँले निर्णय गर्नुहुन्छ के त? डु यु मेक अ डिसिसन? कि तपाईँले निर्णय गर्नुहुन्छ येशूको मिसनलाई म मेरो मिसन बनाउँछु भनेर? येशूले गर्नुभएको कामलाई तपाईँले निरन्तरता दिनुहुन्छ? येशूको मिसनलाई निरन्तरता दिनका लागि तपाईँ र मलाई परमेश्वरले पवित्र आत्मा दिनुभएको हो। पवित्र आत्मालाई हाम्रो जीवनमा काम गर्न दिनुपर्छ। आज पवित्र आत्मालाई काम गर्नु नदिएको कारणले गर्दा नै मान्छेहरू आज पाप स्वभावको त्यो नेचरबाट, त्यो सिनफुल नेचरबाट उनीहरूले छुटकारै पाएको छैन। उनीहरूले पापमाथि विजय नै पाएको छैन। तर पवित्र आत्माको अधीनमा जिउनेहरू, पवित्र आत्मालाई आफ्नो जीवनमा काम गर्न दिनेहरूले आफैलाई के भन्छ? म विजेता भन्दा बढी छु, म विजेता भन्दा बढी छु। जसरी पावलले भन्दछ, म विजेता भन्दा बढी छु। आमेन। आज किन विश्वासीहरू साक्षी दिन र साक्षी बन्ने कुरामा फेल भएको छ, असफल भएको छ आज किन भनेर प्रश्न गर्यो भने त्यसको एन्सर एकदमै छोटकरीमा तपाईँलाई भन्नुपर्दा पराजित जीवन, हारेको जीवनको कारण। किन हारेको भन्दाखेरि पापले उनीहरूलाई राज्य गरिरहेको छ। पापमाथि विजय नै पाएको छैन। त्यो पापी स्वभाव, त्यो पुरानो मनुष्यताले उनीहरूलाई अझै पनि राज्य गरिरहेको छ। रोमी 7 अध्यायमा भएको त्यो 14 देखि 24 पदसम्ममा पावलले भनेको कुराको त्यो एक्सपिरियन्सबाट उनीहरूले छुटकारै पाएको छैन। अझै पनि म पापी छु भन्दै बसिरहेछ। रोमी 1 अध्यायदेखि 4 अध्यायसम्म तपाईँले पढ्नुभयो भने त्यहाँनिर पाप एउटा अपराध र रोग हो भनेर बुझिन्छ। पाप चाहिँ एउटा अपराध हो, पापको दण्ड हुनुपर्छ, पापले दण्ड पाउनुपर्छ, पाप रोग हो भनेर त्यहाँनिर हामीले बुझ्छौँ। र 5 अध्यायमा आएपछि धर्मीकरणको परिणाम, परमेश्वरले हामीलाई धर्मी ठहराउनु भएपछि हामीले के महसुस गर्छौँ, के थाहा गर्छौँ भन्ने कुरालाई त्यहाँ पाउँछ 5 अध्यायमा। 6 अध्यायमा आएपछि तपाईँले पाप एउटा मालिक वा एउटा राज्य गर्ने शक्ति हो भनेर तपाईँले बुझ्नुहुन्छ। पाप चाहिँ एउटा मालिक हो। अनि अर्को कुरा के हो भन्दाखेरि एक राज्य गर्ने शक्ति हो भनेर। यदि हामीले पापलाई हाम्रो जीवनमा काम गर्न दियो भनेदेखि पापले हामीलाई के गर्छ? कमारा बनाएर राख्छ, दासत्वमा राख्छ। त्यसले सधैँ नै हाम्रो जीवनमा राज्य गर्छ, किनभने त्यसमा राज्य गर्ने शक्ति छ। अध्याय 6ले चाहिँ त्यो कुरालाई बताउँछ। 7मा गयो भने तपाईँले पापसँग सङ्घर्ष गर्नु भनेको के हो, कसरी तपाईँले पापसँग सङ्घर्ष गरिरहनुहुन्छ त्यो कुरालाई त्यहाँनिर 14 देखि 24 पदसम्म पावलले त्यहाँनिर व्याख्या गरेको हामी पाउँदछौँ। पढ्नुहोस्, बाइबल पढ्नुहोस्। रोमी 7 अध्यायको 14 देखि 24 सम्म त्यो एक्सपिरियन्स, पावलको एक्सपिरियन्स, प्रभुलाई नपाउँदाखेरि कस्तो थियो भन्ने कुरालाई तपाईँले त्यो त्यहाँनिर एउटा नक्सा छ पापसँग सङ्घर्ष गर्दै गरेको। आज धेरैवटा क्रिस्चियनहरू साक्षी बन्नु किन नसकेको, आफ्नै छिमेकीमा साक्षी बन्नेको छैन, समाजमा साक्षी बन्न सकेको छैन भनेदेखि उनीहरू यरुशलेममै साक्षी बन्नु सकेको छैन भने कसरी यहुदा, सामरिया र जगतको अन्तसम्म साक्षी बन्न सक्छ? इम्पोसिबल। साक्षी बन्नुपर्छ। पराजित जीवनको कारण साक्षी बन्नु सकेको छैन। हारको जीवन, हामीलाई परमेश्वरले हार्नको लागि होइन, जित्नको लागि बोलाउनु भएछ। हामीले पापी स्वभावलाई जितेर जानुपर्छ। त्यो पापी नेचरलाई हामीले जित्नुपर्छ।
त्यहाँबाट 8 अध्यायमा, रोमी 8 अध्यायमा आएपछि चाहिँ पवित्र आत्माबाट पाउने जीवन चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरालाई रोमी 8ले स्पष्टीकरण गरेको छ। रोमी 8मा आइसकेपछि चाहिँ पापी स्वभावलाई चाहिँ हामीले जितेर हामीले त्यो धार्मिकतालाई अपनाउनु पर्छ। धार्मिकताको कमारा हामी बन्नुपर्छ। येशूलाई, पवित्र आत्मालाई हाम्रो जीवनमा राज्य गर्न दिनुपर्छ। अनि हाम्रो जीवन चाहिँ पवित्र आत्माले नियन्त्रित गरेको जीवन हुनुपर्छ। स्पिरिट कन्ट्रोल लाइफ, त्यो चाहिँ विजयको जीवन हो। त्यसैले पाउलले अन्तमा गएर के भन्छ भने वी आर मोर देन कन्करर्स भन्छ। हामी विजेता भन्दा पनि बढी छौँ। यदि 7 अध्यायमा आएर तपाईँ जिउनुहुन्छ भनेदेखि यु क्यानोट से यु आर मोर देन कन्करर्स। तपाईँले म विजेता भन्दा बढी छु भनेर भन्नै सक्दैन। इट इज इम्पोसिबल। पवित्र आत्माले हाम्रो लागि के गर्नुहुन्छ? म 4वटा बुन्दालाई मात्र भन्छु। देयर आर सो मेनी पोइन्ट्स। द फङ्सन अफ होली स्पिरिटको बारेमा हामीले हेऱ्यो भने धेरै छ, तर म 4वटा कुरालाई भन्नु चाहन्छु। पहिलो, पवित्र आत्माले हाम्रो लागि के गर्नुहुन्छ भन्दाखेरि पवित्र आत्माले हामीलाई सिकाउने र सम्झाउने कुरामा सहयोग गर्नुहुन्छ। हि इज द हेल्पर हु टिचेस एन्ड रिमाइन्ड्स। अब त्यो चाहिँ हामीले यूहन्ना 14:26मा गएर हेऱ्यो भने त्यहाँ भन्छ, तर सल्लाहकार अथवा पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनु हुनेछ उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनु हुनेछ। सबै कुरा भन्नुहोस् त, सबै कुरा सिकाउनु हुनेछ। र मैले तिमीहरूलाई भनेको सबै कुरा तिमीहरूलाई याद दिलाउनु हुनेछ। भन्नुहोस्, सबै कुरा उहाँले हामीलाई याद दिलाउनुहुन्छ। पवित्र आत्माले चाहिँ त्यसरी सिकाउनु पनि हुन्छ अनि याद पनि दिलाउनुहुन्छ। तपाईँलाई कसैले एक झापड हान्यो भने पवित्र आत्माले येशूले भन्नुभएको कुरालाई याद दिलाउनुहुन्छ। के भन्नुहोस् त? मत्तीमा भनेछ नि, डाँडाको उपदेशमा कसैले एउटा गाडामा चड्कायो भने अर्को गाडा पनि थापिदेऊ भनेर पवित्र आत्माले भन्नुहुन्छ। त्यसरी याद दिलाउनुहुन्छ। अनि तपाईँले पवित्र आत्माले याद दिलाउनु भएको कुरालाई थाहा गर्नुभएपछि इमिडिएटली तपाईँ पछि हट्नुहुन्छ। तपाईँले कसैलाई कुट्नु आँटेको छ भने तपाईँले आफ्नो हातलाई तल झार्नुहुन्छ। तपाईँले कसैलाई सराप्नु आँटेको छ भने तपाईँले आफ्नो शब्दलाई मुखबाट निस्किनु दिँदैन। पवित्र आत्माले चाहिँ त्यसरी हामीलाई सिकाउनुहुन्छ। आमेन। उहाँले हामीलाई त्यसरी सहायता पुर्याउनुहुन्छ। दोस्रो, पवित्र आत्माले संसारलाई पाप प्रकट गरिदिनुहुन्छ। संसारलाई हामीले 16:7-8मा हेऱ्यो भने यूहन्ना 16:7-8, तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु, म जानमा नै तिमीहरूको हित छ। किनभने म गइन भने सल्लाहकार तिमीहरू कहाँ आउनुहुने छैन, तर गए भने म उहाँलाई तिमीहरू कहाँ पठाइदिनेछु। होली स्पिरिटको बारेमा यहाँ कुरा हुँदैछ, उहाँले पठाउनु हुनेछु भनेर। अनि जब उहाँ आउनुहुन्छ उहाँले 3वटा कुरामा संसारलाई दोषी ठहराउनुहुन्छ। एउटा पापको क्षेत्र, संसारलाई पापको क्षेत्रमा धार्मिकता र न्यायको विषयमा दोषी ठहराउनु हुनेछ। तेस्रो, पवित्र आत्माले विश्वासीहरूमा बास गर्नुहुन्छ र तिनीहरूलाई भर्नुहुन्छ। बास गर्नुहुन्छ र तिनीहरूलाई भर्नुहुन्छ। हामी सधैँ पवित्र आत्मामा भरिरह्यौँ भनेदेखि पापले त्यहाँनिर जग्गा पाउँदैन, ठाउँ पाउँदैन। किनभने पवित्र आत्मा भनेको नै हामीलाई पवित्रकरण गर्नु हो। हामीलाई पवित्रकरण गर्नु नै पवित्र आत्माको काम हो। सेङ्क्टिफाई गर्नु। The Holy Spirit sanctify us. The word of God sanctify us. परमेश्वरको वचनले पनि हामीलाई पवित्र बनाउँछ, पवित्रकरण गर्छ। पवित्र आत्माले पनि हामीलाई पवित्र तुल्याउनुहुन्छ। किनभने उहाँमा भरेको छौँ भनेदेखि तपाईँले एउटा भाँडामा पानी राख्नुहोस् अनि तपाईँले एउटा
ग्लास निकाल्नुहोस् अनि त्यो ग्लास तपाईँले त्यो भाँडाको पानीमा यस्तो डुबाउनुहोस्, निकाल्नुहोस्, त्यो ग्लास भरेको हुन्छ। त्यस्तै हाम्रो जीवन पनि पवित्र आत्माको भरिभराउमा हुनुपर्छ। पवित्र आत्मालाई हामीले हाम्रो जीवनमा भर्नुहोस् भनेर उहाँलाई भन्नुपर्छ। अनि मात्रै हाम्रो जीवनमा कुनै पापको एउटा ठाउँ पनि रहने छैन। आमेन। उहाँ बास गर्नुहुन्छ। त्यो र चौथो, उहाँ हाम्रो जीवनमा बास गर्नुहुन्छ भन्ने वचन चाहिँ 1 कोरिन्थी 3:16 बताउँछ कि तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरको मन्दिर हौ र परमेश्वरको पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ। यो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। उहाँ हामीमा बास गर्नुहुन्छ इमानुएलको रूपमा। गॉड इज विथ अस। हामीसँग उहाँ बास गर्नुहुन्छ। अनि यो शरीरले येशूको महिमा गर्नुपर्छ। आमेन। येशूको महिमा गर्नुपर्छ। चौथो कुरा, उहाँले हामीहरूलाई सबै सत्यतामा डोर्याउनु हुनेछ, सत्यतामा डोर्याउनु हुनेछ। उहाँले हामीहरूलाई सबै सत्यतामा डोर्याउनु हुनेछ। भन्नुहोस् त, सबै सत्यतामा डोर्याउनु हुनेछ र हुनआउने कुराहरू हामीहरूलाई घोषणा गरिदिनु हुनेछ। पवित्र आत्माको अर्को काम त्यो यूहन्ना 16:13 भन्छ, जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुनेछ तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनु हुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नु हुने छैन। उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र हुनआउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनु हुनेछ। आमेन। पवित्र आत्माको काम त्यो। विश्वासीहरूको रूपमा हाम्रो कर्तव्य के हो? व्हाट इज आवर ड्युटिज एज अ बिलिभर्स? हाम्रो ड्युटी के हो? विश्वासीहरूको रूपमा हाम्रो ड्युटी चाहिँ के हो? भन्नुहोस् त, कर्तव्य के हो? गलाती 5:16 बताउँछ। गलाती 5:16 बताउँछ। त्यो चाहिँ के हो भन्दाखेरि हामी पवित्र आत्माद्वारा हिँड्नुपर्छ। हामी कसद्वारा हिँड्नुपर्छ अरे? पवित्र आत्माद्वारा। वी मस्ट वक इन द स्पिरिट। पवित्र आत्माद्वारा हिँड्नुपर्छ र पापमय स्वभावका लालसा पुरा नगर, अथवा पापमय स्वभावका लालसालाई पुरा गर्नु हुँदैन। We are not supposed to allow the lust of the flesh to work in our life. The lust of the flesh, शरीरको त्यो अभिलाषामा हामी जिउनु हुँदैन। त्यसलाई पुरा हाम्रो जीवनमा काम गर्न दिनु हुँदैन। गलाती 5:16 त्यो बताउँछ। त्यहाँबाट अर्को कुरा चाहिँ 8:12 छ। हाम्रो ड्युटी के हो भन्दाखेरि 8:12, रोमी 8:12 भन्छ, यसैले त भाइ हो पापमय स्वभाव अनुसार जिउनलाई हामी पापमय स्वभावप्रति बाध्य छैनौँ। हामी पापमय स्वभावप्रति, त्यो सिनफुल नेचरप्रति हामी बाध्यको छैनौँ भनेछ। बाध्य छैनौँ भनेछ। अब त्यसको मतलब चाहिँ के हो? बाध्य छैनौँ भनेको त्यसको मतलब चाहिँ हामी पापी अथवा पाप स्वभाव अनुसार होइन, तर आत्मा अनुसार जिउनु पर्छ भनेको। किनभने हामी पाप स्वभावप्रति बाध्य छैनौँ, कारण शरीरले हाम्रो कुनै भलाइ वा फाइदा गर्दैन हाम्रो जीवनमा। बरु हामी ख्रीष्ट प्रति बाध्य छौँ अथवा उहाँप्रति हामी ऋणी छौँ। ख्रीष्ट प्रति चाहिँ हामी बाध्य छौँ, हामी ख्रीष्ट प्रति हामी ऋणी छौँ। ऋणी, ख्रीष्टले हाम्रो लागि पापको ऋण तिर्नुभयो, त्यसै कारण हामी उहाँप्रति ऋणी छौँ। उहाँले हाम्रो लागि पापको ऋण नतिरिदिनु भएको भए हामी ऋणी हुने थिएनौँ, तर उहाँले हाम्रो जग्गा, हाम्रो ठाउँ उहाँले लिनुभयो। हामी मर्नुपर्ने ठाउँमा उहाँ मरिदिनु भयो। हामीले बगाउनु पर्ने रगत उहाँले बगाउनु भयो। उहाँ पापको बलि बनेर उहाँनिर बलिदान हुनुभयो। त्यसैले हामी उहाँप्रति बाध्य छौँ, ऋणी छौँ। पाउलले भन्नु चाहेको त्यही हो। यो कुनै जादुगरी कुरा होइन।
जब तपाईँ पवित्र आत्मा पाउनुहुन्छ भने, पवित्र आत्मा पाउनु चाहिँ एउटा म्याजिक होइन। पवित्र आत्मा चाहिँ परमेश्वरले उहाँको छोराछोरीहरूलाई उहाँ जस्तै भएर जिउनका लागि पवित्र आत्मा दिनुभएको, उहाँको साक्षी बन्नका लागि दिनुभएको। हामी पसिना, आँसु, प्रार्थना, शरीरमा कष्टहरूद्वारा जुन हामी शरीरको अभिलाषा र इच्छाहरूसँग हामी सधैँ लड्छौँ र हामीले जित्नु पनि पर्छ। हामीले बाइबलमा हेऱ्यो भनेदेखि येशूको उदाहरणबाट हामीले सिक्नुपर्नेछ। येशूको उदाहरण हिब्रू 5:7 हिब्रूको लेखकले भन्दछ, येशू आफ्नो शारीरिक जीवनमा हुनुहुँदा, राम्रोसँगले ध्यानसँगले सुन्नुहोस् है, येशू उहाँ आफ्नो शारीरिक जीवनमा हुनुहुँदाखेरि उहाँलाई मृत्युबाट बचाउन सक्नुहुनेलाई उहाँले बडो क्रन्दन र आँसु सहित प्रार्थना चढाउनु भयो। अनि आफ्नो भक्तिपूर्ण समर्पणको कारणले उहाँको प्रार्थना र नम्र निवेदन सुनियो भनेको छ। बुझ्नु हुँदैछ? येशूले पनि शरीरमा धेरै सङ्घर्ष गर्नुभएको, तर उहाँलाई पापले जितेन, उहाँले पाप गर्नु भएन, शरीरमै हुनुहुन्थ्यो। ही वाज अ कम्प्लिट म्यान, 100% ह्युमन, 100% डिभाइन, 100% मानव, 100% ईश्वरत्व भन्ने कुरा येशूमा थियो। उहाँ मानिसको शरीरमा भएको कारणले गर्दाखेरि, उहाँ शरीरमा भएको कारणले गर्दा उहाँले पनि शारीरिक जीवनमा हुनुहुँदा उहाँलाई मृत्युबाट बचाउन सक्नुहुनेलाई उहाँले बडो क्रन्दन र आँसु सहित प्रार्थना चढाउनु भयो। गेत्सेमनीमा कति स्ट्रगल गर्नुभयो येशूले। उहाँको लुकाले भन्दछ उहाँको त्यो आँसु चाहिँ रगतमा परिणत भयो भन्छ। बुझ्नु हुँदैछ? हामीले यो शरीरमा धेरै कष्ट भोग्नुपर्छ। यो शरीरमा हामी आँसुसरी पनि हुनुपर्छ। यो शरीरमा हामीले धेरै प्रार्थना गर्नुपर्छ ताकि हामीलाई चाहिँ फेरि त्यो पापी स्वभावले हामीलाई दासत्वमा नपुर्याओस् भनेर। वी मस्ट फाइट। हामी त्यो पापी स्वभावको एगेन्स्टमा हामी खडा हुनुपर्छ। प्रार्थना, निरन्तर प्रार्थना गर्नुपर्छ। हामीले आफैलाई इन्कार गर्नुपर्छ। क्रुस बोकेर हिँड्नुपर्छ। क्रुस बोकेर हिँड्नुपर्छ। आफ्नो क्रुस बोकेर हिँड्नु भनेको त्यही हो, आफैले आफैलाई इन्कार गर्नु भनेको, मृत्युसम्म पनि विश्वासयोग्य ठहरिनु भनेको। क्रुस बोकेर हिँड्नु भनेको सजिलो छैन। कतिजना मान्छेहरू मरेपछि मात्रै उनीहरूको च्यानले क्रुस बोकिरहेको हुन्छ। जिउँदो हुँदाखेरि चाहिँ बोक्दैन अरे कि क्रुस, अनि मरेपछि चाहिँ ऊ मरेको त्यो च्यानले चाहिँ क्रुस बोकिरहेको हुन्छ अरे। हामीलाई चाहिँ येशू ख्रीष्टले मरेपछि क्रुस बोक भनेर भन्नु भएको छैन। त्यो च्यानमा क्रुस लगाउनै पर्छ भन्ने पनि छैन। त्यो एउटा चिनाको रूपमा मात्रै लगायो, यो चाहिँ क्रिस्चियन हो है, यो चाहिँ क्रिस्चियनको च्यान हो है भनेको जस्तै मात्रै हो। यो बाइबलमा छैन क्रुस लगाउनु पर्छ भनेर। तर क्रुस चाहिँ मरेपछि बोक्ने होइन है, क्रुस चाहिँ जिउँदो हुँदै बोक्नुपर्छ। साँच्चीकै क्रुस बनाएर बोक्नु भनेको पनि होइन। कतिजनाले भोलिको दिनमा साँच्चीकै क्रुस बनाएर बोकेर हिँड्ला नि। फेरि क्रुस बोक्नु भनेको आफैले आफैलाई इन्कार गर्नु, येशूको साक्षी बन्ने कुरामा विश्वासयोग्य भएर हिँड्नु भनेको, पापी नेचरलाई, पापी स्वभावलाई पन्छाएर धार्मिकतामा जिउनु भनेको, पवित्र आत्माको नियन्त्रणमा, पवित्र आत्माको नियन्त्रित जीवन धारण गर्नु भनेको। पहिलो पत्रुस 4:1 के भनेको छ, यो अन्तिम वचनलाई म पढ्न चाहन्छु। यहाँ भनेको छ, जसरी ख्रीष्टले शरीरमा दुःख भोग्नुभयो
येशूले शरीरमा दुःख भोग्नुभयो भनेर पत्रुसले भन्दैछ। जसरी ख्रीष्टले शरीरमा दुःख भोग्नुभयो त्यसरी नै तिमीहरूले पनि त्यही किसिमको विचार धारण गर भन्दैछ। अरे अचम्मको कुरा छ त यहाँ त। जसरी ख्रीष्टले शरीरमा दुःख कष्ट भोग्नुभयो हामीलाई पनि परमेश्वरको वचनले त्यही किसिमको विचार धारण गर भनेको छ। के चाहिँ हो यो विचार धारण गर्नु भनेको? किनभने जसले शरीरमा दुःख भोगेको छ त्यसले पाप गर्न छोडेको हुन्छ। आमेन। जसले शरीरमा दुःख भोगेको छ त्यसले पाप गर्न छोडेको हुन्छ भन्दैछ। अब यो भयङ्कर गहिरो कुरा छ यहाँनिर। जब ख्रीष्ट हाम्रो लागि दुःख भोगेर मर्नुभयो तब उहाँको पाप लेखी, उहाँ पापको लेखी चाहिँ एकैपल्ट सधैँको निम्ति उहाँ क्रुसमा मर्नुभयो। रोमी 6:10 भन्छ, यस्तै गरी नै हामी पनि ख्रीष्टसँग दुःख भोग्नुपर्छ। हामीले पनि ख्रीष्टसँग दुःख भोग्नुपर्छ। हाम्रो पुरानो मनुष्यता अथवा हाम्रो पुरानो पापी स्वभाव ख्रीष्टसँग क्रुसमा टाँगेको हुनुपर्छ। त्यही हो दुःख चाहिँ। हाम्रो पुरानो मनुष्यता त्यो पापी स्वभावलाई ख्रीष्टसँगै क्रुसमा टाङ्नुपर्छ। पाउलले गलाती 2:20 त्यही भनेछ, म चाहिँ ख्रीष्टसँग क्रुसमा टाँगेको छु। क्रुसमा टाँगेको मान्छेले आफ्नो इच्छा, शरीरको इच्छा, शरीरको अभिलाषा पुरा गर्न सक्दैन। अनि पाउलले यसो पनि भनेको छ, म जुन जीवन यो शरीरमा जिउँछु त्यो चाहिँ म ख्रीष्टको लागि जिउँछु भनेर। आमेन। ख्रीष्टको लागि जिउँछु भनेछ। हामीले पनि आफैलाई पापको लेखी मरेको ठान्नुपर्छ। वी आर डेड इन सिन। हामी पापको लेखी चाहिँ मरेका छौँ। त्यसले घरिघरि फेरि त्यहाँ जानु भएन, जीवित हुँदै त्यहाँ पुग्नु हुँदैन। त्यही किसिमको विचार धारण गर भनेको चाहिँ त्यही नै हो। हामी पापको लेखी मरेको हो। हाम्रो पापी स्वभाव येशू ख्रीष्टसँग क्रुसमा टाँगेको छ। त्यसैले अब जिउने म होइन, तर ख्रीष्ट चाहिँ ममा भएर जिउनुहुन्छ भन्ने कुरालाई विचार धारण गर भनेको। हामी मरेका छौँ। वी आर डेड। हामी पापको लेखी मर्यौँ। अब धार्मिकताको लागि हामी जी उठेका छौँ। येशू ख्रीष्टसँग हाम्रो पुनरुत्थान भएको छ। बप्तिस्माले त्यो कुरालाई देखाउँदछ, प्रदर्शन गर्छ। त्यही किसिमको विचार धारण गर। दुःख भोग्ने जो छ अथवा जुन मानिस पापको लेखी मरेको छ त्यसले चाहिँ पापलाई हटाएको हुन्छ। त्यसमाथि पापको कुनै शक्ति बाँकी रहँदैन। त्यसले पाप गर्न छोडेको हुन्छ। अनि जब हामीले पाप गर्न छोड्छौँ, जब हामीले हाम्रो पापी स्वभावलाई क्रुसमा येशू ख्रीष्टसँग टाङ्छौँ सदाको लागि, जब हामी रोमी 7:14 देखि 24 त्यो एक्सपिरियन्सबाट हामी छुटकारा पाउँछौँ, हामी रोमी 8 पवित्र आत्माको सहायतामा हामी जिउन थाल्छौँ। अनि त्यो जीवन चाहिँ के हो? त्यो जीवन चाहिँ विजयता भन्दा बढी छ। विजयता भन्दा बढी छ। वी आर मोर देन कन्करर्स। आमेन। मोर देन कन्करर्स। अनि जब हामी त्यो क्षेत्रमा आउँछौँ, त्यो अवस्थामा जब हामीले आफूलाई देख्छौँ, त्यहाँबाट हामी ख्रीष्टको साक्षी बन्नेछौँ। पवित्र आत्माले हाम्रो जीवनमा काम गर्नुहुन्छ। पवित्र आत्माको नियन्त्रणमा हामी हिँड्न थाल्छौँ। पवित्र आत्माले हामीलाई सिकाउनुहुन्छ, याद दिलाउनुहुन्छ। पवित्र आत्माले येशूको महिमा गर्न सिकाउनुहुन्छ। अनि पवित्र आत्माले उहाँको सुसमाचारलाई, येशूको सुसमाचारलाई प्रचार गर्न हामीलाई यरुशलेमदेखि जगतको अन्तसम्म पुर्याउनुहुन्छ। आमेन। जगतको अन्तसम्म हामी येशूको साक्षी बन्नेछौँ। र आज यो पेन्टिकोस्टको दिनमा तपाईँले निर्णय गर्नुहोस्, म येशूको साक्षी बन्नेछु भनेर। म येशूको साक्षी हुनेछु भनेर तपाईँले निर्णय गर्नुहोस्। यो डिसिसन चाहिँ हाम्रो लागि क्रुसियल डिसिसन हो। हाम्रो जीवनको सबैभन्दा इम्पोर्टेन्ट डिसिसन चाहिँ येशूको साक्षी बन्नेछु भन्ने डिसिसन।
अनि जब त्यो निर्णयमा तपाईँ फर्केर आउनुहुन्छ, परमेश्वरले तपाईँलाई त्यो निर्णयमा स्थापित गर्नुहुनेछ। अनि तपाईँ जहाँ जानुहुन्छ तपाईँले येशूलाई प्रतिनिधित्व गराउनुहुन्छ। तपाईँले जे पनि गर्नुहुन्छ त्यसले येशूको महिमा हुन्छ। हरेक कुरामा तपाईँले येशूलाई महिमा दिने बारेमा सोच्नुहुन्छ। तपाईँ धार्मिकताको निम्ति तपाईँ जिउन थाल्नुहुन्छ। अनि येशू मेरो धार्मिकता, मेरो पवित्रता, मेरो जीवन भन्ने कुरा चाहिँ हाम्रो जीवनमा आउँदछ। आमेन।